लो यहाँ ठीक है सहयोग भाइको मेसेज आएछ हो व्हाट्सएपमा के भन्दैछ सुनौँ है खानु पर्दै थियो ब्याज दिन्छु नि म पनि खोइ ब्याट्री आएन त अन्त ला के गर्नु अब म सो हेलो एभ्रिवन वान सेकेन्ड वेलकम ब्याक टु सागा ब्लग्स अहिले पानी परिरहेको अवस्था छ हो सो जाडो जस्तो भएर काम गर्दैछ ए आम्बो हेर्न त चले पानी बन्न थाल्यो पानी परेर बेहालत भइरहेको छ पानी झरीमा पनि पानी ओसारै हुँदैछ उयो मोजा उठाइदिएछ तैँले तिम्रो मोजा लगिदियो कुकुरले जाऊ ए आम्माम पानी ओसारै हुँदैछ सो आज चाहिँ छुट्टीको दिन हो घरमै बसेर हुन्छ आज ब्लक बुढाबुढीको मिठो मिठो पकाउने कुराहरू हुन्छ हो पहिला पानी झरीमा सबै काम चाहिँ ठामठिम गरिहालौँ भनेर चाहिँ हामीले यस्तो गरिरहेको छौँ तिम्रो मच्चै धुँदैनौ होला अन्त गनाउने मच्चा बनाइरहेको हुन्छ कुकुरले टिपेर लगिदिइहाल्छ एकदम धुमधामसँग उसले सुकाएको लुगा अब यो झन्डै लाग्छ होला सुक्छ भोलि तिन चार हप्ता पो लाग्छ होला कुहिन्छ त्यो लुगा बर्बाद गऱ्यो यसलाई थन्काइदिइहालौँ ल यहाँ रुममा छौँ अहिले हामी हो कामको सिलसिलामा हामी माथि बस्दैछौँ है लास्ट हप्ता चाहिँ तल घरमा थियौँ यो हप्ता चाहिँ हामी यहाँ छौँ हो गाइछु मैले चाहिँ भर्खर नुहाइधुवाइ गरेको कि त्यो भएर अलिकति त उता भिज्यो भने चाहिँ खुट्टा दुख्नु थाल्छ अन्त खुट्टा सेकाउँदैछु एकदम दामी उसको हेयर स्टाइल हेरिहाल्नुहोस् सक्छ के भने हेरेर काटेको अरे धुइधुवाइ पारेपछि चाहिँ यसरी टक्कै सेकाउनु पर्छ कट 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 दुख्दिन्छ कि गाइस त्यस्तो छ अवस्था ल दुईजना चाहिँ हिटो ताप्दै अब एकछिनमा हाम्रो मुख ब्याङ हुन्छ होइन आज तिमीले डल्लै हिटो त कब झान्थ्यो अन्त चाइनिज पो बोल्दैछ त ल यहाँ ठिकै सहयोग भाइको मेसेज आएछ हो व्हाट्सएपमा के भन्दैछ सुनौँ है ल ए ल ल एडभर्टाइजको लागि रहेछ ओपन भलिबल टुर्नामेन्ट एन्ट्री फी 1050 रुपियाँ स्टार्ट फ्रम 6 जुलाई नेक्स्ट मन्थदेखिको रहेछ 6 तारिकदेखिको हाम्रो गाउँमा अप्पर तुङसुङ डाँडा गाउँमा भलिबल टुर्नामेन्ट विनरले 8000 विथ ट्रफी अनि रनर अपले 6000 विथ ट्रफी लु कन्ट्याक्ट नम्बरहरू पनि रहेछ यहाँनिर म यो कम्युनिटी पोस्टमा हालिराखिदिन्छु सो हेर्न सक्नुहुन्छ लास्ट डेट अफ रेजिस्ट्रेसन चाहिँ 30 जुन 30 जुनसम्ममा चाहिँ रेजिस्ट्रेसन गरिहाल्नुपर्ने रहेछ लु नास्ता आयो नास्ता पानी लु यो चाहिँ बिहानको हाम्रो ब्रेकफास्ट सो त्यो गरिहाल्ने त्यो पछि अरू काम कुरा हुन्छ गाइस लु बस्छ तिमी ल ल त अब घुम्नु गएको रेनकोट ओढेर लु अब चाहिँ हामी घुम्नु गएको हेर्नुहोस् है कहाँसम्म जाँदो रहेछ ल चलो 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 टाउको छोप्नु परेन झुम्रा पर्छ त अम्बो अब त पाकेर पनि झरेछ दादा हेर्नु माथि रोपै पाकेछ है म त खानु हुँदैन आरोस वरिपरि भइरहेको छ पानी हौ त्यो ओढ न तिमी चिप्लिन्छ नि यो बाटो त फेरि बर्खामा त यस्तो लु पानीले छोप्यो नि हौ यता पनि बर्खाले पुरा रुखको आएको भाँचेको बर्खामा त भाइ जोगिनु पर्छ अहिले मैले आज चाहिँ हेर्दै आएको पुरा पाकेछ फुपु ए खाँदा हुन्छ नि मैले यतिको पाएको त अन्त चार दिन त अब पिपल झन् त छिटो पाकेको जस्तो लाग्यो त है दामी छ राख्नु त कस्तो पुस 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 पानी परेको परेकै छ हुस्से लगेर हो यहाँ हामी चाहिँ चिया खाँदै भोलि चाहिँ सब्जी पकाउँदै हुनुहुन्छ हो
चप्पल हेरिहाल्ने नयाँ हेर मैले भएको यो छ्या लु ओ यो क्या मिठो रहेछ तर आरो चाहिँ अहिले अघि हामीले खाएको यही बोटको आरो छ चाबी नै हो सिक सिक लाग्दो भइरहेको छ नि हौ अझ गरन्त ल्याउ पारिदिइरहेको छु पुरा अब तर्से म तर्से फङ्ग्रकै सुकिसकेछ तिम्रो लुगाहरू खुरिएछ अब आइटम पाक्न सुरु भयो त गाइस यहाँ देख्न सक्नुहुन्छ तपाईँले आलु हाम्रो पुरी रेडी भयो अब पानी बनिँदैछ त्यो पछि हुन्छ हल्का टेस्टिङ टेस्टिङको लागि खालि हो भाइ चाहिँ चटपटा बनिँदैछ चटपटा लु गाइस यो रेडी भयो हाम्रो चोखा सिधै गइगयो अब सिधै अब यो रेडी टु इट मिठा पनि हुन्छ हाम्रोमा चाहिँ पानीपुरी मिठा पान पनि 10 रुपियाँको 5 वटा है हाम्रोमा 10 को 5 10 को 5 सटेर राखिदिने यहाँ रेडी भएको छ खानु पर्दै थियो ब्याज दिन्छु नि म पनि फेरि हेर्नुहोस् है बढिया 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 यो चाहिँ आफ्नै हातको हो नि त भैयाको हातको होइन नि त मजा आयो ल सक्यो गाइस फिनिस अर्को सुरु भइगयो उसको फेरि हो सक्छ त्यसको बनिन्छ पराठा हामीले खाइसक्यौँ पानी पनि लु हेर्नु ल फुस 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 पानी झऱ्यो हो ए आम्मामा कस्तो भइरहेको छ वेदर कन्डिसन एकदमै ब्याड छ अब चाहिँ लु पराठा रेडी भयो अब पराठा खाइदिने हो लु हालिदियो तात तातो मजा आयो त पराठासँग घिउ खाने हो नरम भएछ नि त दामी म चाहिँ पराठा तातो भएर चाहिँ उयो त्यहाँ अलिक सिल्ने गर्नु त्यसले त्यो पनि तातै पो रहेछ त्यस्तो पनि हुन्छ त परोठा घिउ ल म चाहिँ एकछिनमाथि स्कुटी स्टार्ट गर्न जाँदैछु हो दिनमा एकपल्ट स्कुटी स्टार्ट गरेर भने बस्ने प्रब्लम भएको छ कि सो ए हेर्न यस्तो भइरहेको छ वेदर एकछिन रेस्ट गऱ्यौँ हामी हो दिउँसो पानी झरीमा कहाँ जानु के गर्नु भयो
अनि आफ्टर लन्च हाम्रो रेस्ट भएर अहिले म चाहिँ गएको माथि रोड साइडमा राख्छु नि त हामी स्कुटी कि त्यहाँ गएर देखाउँछु म तपाईँहरूलाई हेर्नुहोस् त स्टिल दिनभरि जस्तै पानी पऱ्यो आज त सिमसिम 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 ए रेनकोट लगाइदिएकी नै हो म चाहिँ रहु हेर्नु न यता पनि झार जङ्गल बोलाएर ए यस्तो भइरहेको छ एकछिन स्टार्ट गरिदिउँ लो गाइस म चाहिँ यहाँसम्म आइपुगेँ स्कुटी राइड गर्दै यो बाटो यस्तो आएको ए यहाँ वरिपरि टिक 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 गर्दै कराउँदैछ किरा पट्याङ्ग्राहरू पारी चरा पनि कराउँदैछु बिउचर भन्ने हो ल फेरि फर्केर जाँदैछु म यो चाहिँ हो ह्याप्पी भ्यालीको टी गार्डन फ्याक्ट्री अनि यहाँदेखि तेर्सो तेर्सो गयो भने परपर गाउँहरू भेट्छ हो यहाँदेखि चाहिँ छैन बाटो म चाहिँ यताबाट यता लाग्ने फेरि यहाँ आएर प्रब्लम भइदियो हेर्नु न खोइ ब्याट्री आएन त अन्त ला के गर्नु अब म फोन पनि लिएको छुइनँ यार छ्या हो यस्तो हुन्छ नि त प्रब्लम के भयो भने जस्तो मैले यो किल स्विच अफ गरेर चाबी अफ गरेँ खोइ त लाइन त ला हो के गर्नु अब समस्या भयो त हौ ला हट्टा के भयो त्यो यहाँ चाहिँ ठेल्दै ल्याइ पुऱ्यायो कि त्यहाँबाट हेर्नु न लाइनै नदेखाइ त के भयो त्यो भइदिनु यहाँ धन्न स्टार्ट चाहिँ भइदियो रात पारिदियो नि हौ यार स्कुटीले त मलाई त छिट प्रभु स्कुटी बिग्रेर नि परसम्म गएको थियो होइन बाटोमा आपात पर धन्न किकले स्टार्ट भइदियो कि त्यो अगाडिको चाबी अन गर्दा पनि नबोलेको ब्याट्रीको लाइन बिग्रियो होला भोलि बनाउँछ अब के गर्नु गर्नु ठेल्दैले आदि बाटो चाहिँ फेरि दिमागमा यसो आयो होइन कि किकले स्टार्ट गरिदिएको भनेर डबल स्टार्टमा चढेर एक किक कान्दिएको धन्न स्टार्ट भयो नि लु सुरु भयो उसको अब फेरि जुम्बा डान्स सुरु भयो उसको एक्सर्साइज केलाइन्छ होइन नि फेरि के त यसको एनर्जी यो त म पनि सक्छु होला हौ भयो यति गर थाक्छ यति गर पसिनाहरू भइसक्यो पसिना होइन उसको बाबा भयो हेबी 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 यो स्टेज त झन् हेबी हेबी यो स्टेज लु डन उसलाई पसिनै पसिना भयो यहाँ त कस्तो लाग्छ यताको जिल्लामा त ठिकै छ हेर्नु कस्तो लाग्छ पसिना ल पुस पसिना मजाले कला त देखेको थिएन त उसले कस्तो मजाले पछि मैले पनि ट्राई त दिएको कि अलिअलि हुँदैन रहेछ मेरोमा ल त हेर न ग्यास तुर्ला जस्तो हुँदैछ
अढाई महिना जस्तो त थाहा नि हाम्रो ग्यासले उसको त टाइम देखिहाल्नु भयो तपाईँहरूले हो म चाहिँ जानेको भनेको थिएँ यो अलिअलि झ्याङझ्याङ झुङझुङ अलिअलि गाउनु ल अब म चाहिँ मेरो ट्यालेन्ट चाहिँ त्यही देखाउँछ है तपाईँहरूलाई के बढ्यो ग्यास हामीले कति जोडेको दुई महिना जस्तो भइसक्यो कि अन्त अहिले चाहिँ एकदम डाउटफुल छ हाम्रो सिलिन्डर सक्नु आँटेको छ यस्तो लाग्दैछ त्यो तपाईँहरूले पहिला हामीले त्यो नयाँ ग्यास सिलिन्डर किनेको भिडियो थियो नि हो त्यसमै त्यति बेलै जोडेको ग्यास अझै सकेको छैन लु तपाईँहरूलाई चाहिँ म गीत गाएर सुनाउँछु मेरो ट्यालेन्ट भनेको त्यही हो उब्रेको उसले चाहिँ खत्रै गाइदिन्छ है गाउनु पनि ल ट्राई गरौँ त यो टोन सुन्न चाहिँ कुन चाहिँ रड्डी भयो त ल पाक्दा पाक्दै हाम्रो आइटम पाक्दा पाक्दै ग्यास सक्यो नि के गर्ने अब स्टोभमा अब चाहिँ यहाँ हामीले हेर्नु न उसले सिल प्याक गरिसकेको थियो कि हाम्रो स्टोभ भनेपछि अब बुक गरिराख्नु पर्ने रहेछ ल त
एकछिन भयो हाम्रो जामिङ भयो हड्डी भइदिने यहाँ हड्डी भइदिने लु तपाईँहरूले कस्तो लाग्यो हाम्रो अहिलेको गाना हो ख्याल ख्यालमै हामीले गाइदिएको यो सो हामीले कतिवटा भ्लग्समा चाहिँ हामीले इन्क्लुड गरेको छौँ यो डुएट सङ पनि दुईजनाले गाएको छौँ योभन्दा पहिलाको भ्लग्सतिर पनि छ दुईजनाले गीत गाएको होइन हामीले अहिलेसम्म के गरिसक्यौँ कभर एक प्यारको नगमा भन्ने होइन माया रहेछ र भन्ने पनि गरेको छौँ त्यहाँदेखि नाजु हेर नै हेर खान्छ र फर्दर आउँदैछ हाम्रो अरू पनि बाहिर हाम्रो नै ट्याम्मा अन्तर भइरहेको छ टिक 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 गराउँदैछु ए ल त भन्दा भन्दै एउटा गीत सक्दा त हाम्रो ग्यास पनि सकियो नि हो एउटा ल ल अब फेरि ब्याक टु स्टोभ हो यो स्टोभ पनि सक्यो भने ब्याक टु चुल्हा अब दाउरा गर्नु जानु पर्दछ ल अब ग्यास आज चाहिँ बुकिङ गरेर भोलि ल्याउनु जानुपर्छ भोलि दुःख पाएँ अब मैले लु ल हाम्रो डाइट कति बेला पाक्ने हो अब त ला स्टपमा त पाक्छ होला गुड एप्स ल्याइकन आएको थियो अघि अघि स्कुटी लगेर चिकन किन्नु भएको बाटोमा स्कुटी बिग्रेर झन्डै ओभर परेको यस्तै हो लाइफ भनेको मर्मत गर्दै चल्नुपर्छ मान्छे त म मर्मत गरेर यतिको भएको हो अनि उसको हेर्नु न सिलौटो उसले लिएको यो सिलौटो चाहिँ खोजेर लाभाड खोजेर ल्याएको सिलौटो चाहिँ हामीले यसरी युज गर्दैछौँ अचार किन्नको लागि पहिला भ्लगमा तपाईँहरूले हेर्नुभएको होला नि यो सिलौटो लिएको क्या कस्तै कसरी खोजेको छौँ हामीले है कतिको दुःख गरेर है लु गाइस हाम्रो डिनर रेडी भयो होइन ल अचार हेर्नुहोस् त कस्तो मिठो बनाएको छ मेरो बुढीले दाल अचार अनि अर्को खास हुँदैछ खास स्टपमै पनि दामी प्याकेट हो है आदि बिचमै धोका दिएको थियो ग्यासले हामीलाई तर पनि स्टपमा उसले यति मिठो बनायो कि अब लु आधा रातमा भए पनि खानासाना मजाले डाइट खाइदिने हो बिहान छिटो उठेर फेरि काम कुरातिर लाग्नुपर्छ हो उसले भनेको चाहिँ सिलौटोमा पिसेको र मिक्सीमा पिसेको फरक हुन्छ अरे नि त टेस्ट सिलौटोको मिठो हुन्छ अरे ल उसले सिलौटोमा पिसेको अचार अन्त चाहिँ म तुनसुङमा पनि मिक्सर हुँदाखेरि म सिलौटोमै पिस्छु ढिलो भएको मात्रै मिक्सरमा तल घरमा सिलाटोमा चाहिँ कस्तो मिठो हुन्छ नि त अलि ढुङ्गाको रसहरू पनि जान्छ नि त आउनु आउँदैन त एक दुई खेप पिस्यो नि त लु हाम्रो चिकन डिनर चल्दैछ खायो त नबजाउने गिटार डिस्टर्ब हुन्छ अरूलाई लु भाइस दिनभरि तपाईँहरूले देखिहाल्नु भयो आज हाम्रो के कस्तो बित्यो होइन सो तपाईँहरूलाई मन पऱ्यो भने लाइक गरिदिनुहोस् फेरि अर्को भ्लगमा भेटौँ त्यतिन्जेलको लागि टेक केयर थ्याङ्क्स फर वाचिङ बाई बाई ल बाई गुड नाइट गुड नाइट गाइस सब्सक्राइब गरिराखिदिनुहोस् है गर्नुभएको छ भने अनि बेल पनि बजाइराखिदिनुहोस् नोटिफिकेसन बेल ओके बाई